नमस्कार, एकता शान्ति र संस्कारको सम्वाहको कालिका आजडीमा तपाईलाई स्वागत छ। म सुनील पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरुबाट। कालिका समाचारको साथमा विजय स्टील वान टु रूल विजय सिमेन्ट तपाईको सपनाको मजबूत निर्माण। सरकारले भन्दा धेरै काम निजी क्षेत्रले गरेको प्रधानमन्त्री ओलीको उद्घोष। निजी क्षेत्रको सफलता नै सरकारको सफलता भएको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा 23 जना कोरोना संक्रमितको मृत्यु। 1614 संक्रमित थपिए। 1437 संक्रमण मुक्त। भारी वर्षापछि आएको शक्तिशाली आँधीका कारण भारतको तमिलनाडु क्षेत्र प्रभावित। 1000 बढी सर्वसाधारणलाई सुरक्षित स्थान सारियो। र नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण सुरु। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले भन्दा धेरै काम निजी क्षेत्रले गरेको बताउनु भएको छ। निजी क्षेत्रको सफलता नै सरकारको सफलता भएको उहाँले बताउनुभयो। धनको गरिब भए पनि सरकार मनको गरिब नरहेको बताउँदै प्रधानमन्त्री ओलीले सकारात्मक निजी क्षेत्रले डराउन नपर्ने बताउनु भएको छ। बालुवाटारमा बिहिबार नेपाल उद्योग वाणिज्य महासङ्घको 54 साधारण सभाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले निजी क्षेत्रले सरकारको भन्दा धेरै काम गरेको भन्दै प्रशंसा गर्नुभएको छ। प्रधानमन्त्री ओलीले भन्नुभएको छ, पायोनियरका रूपमा निजी क्षेत्रले कामहरू सरकारले भन्दा राम्रो गरेको छ। नयाँ कारोबार क्षेत्र पत्ता लगाउने र त्यसलाई अघि बढाउने काम निजी क्षेत्रले गरेको छ। निजी क्षेत्रको सफलता नै सरकारको सफलता भएको बताउँदै प्रधानमन्त्री ओलीले अगाडि भन्नुभएको छ, यहाँहरूलाई सफलता बनाउन सरकारले सहयोग गर्नेछ। उद्योगीहरूलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले निजी क्षेत्रलाई सबल बनाउन ऐन नियम बनाउने लगायतका सहयोगका कामहरू सरकारले गर्ने बताउनुभयो। उहाँले सरकारसँग धेरै बचत नभएका कारण चाहेर पनि धेरै सहयोग गर्न नसकेको बताउनुभयो। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खलाले कोरोनाको भ्याक्सिनमा नेपाललाई सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सिंहदरबारमा परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग शिष्टाचार भेटपछि विदेश सचिव हर्षवर्धनले कोरोना उपचारमा प्रयोग हुने भ्याक्सिन पहिले भारतमा उपलब्ध भए नेपाललाई पनि सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको हो। सचिव हर्षवर्धनले नेपाल भारतको सम्बन्ध सभ्यतासँग जोडिएकोले जस्तो सुकै प्रतिकूल अवस्थामा पनि नबिग्रिएको दावी। कोरोना महामारीमा एकअर्काको साथ नछोडेको उल्लेख गर्दै उहाँले भन्नुभयो, परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल भारतको सम्बन्ध समयअनुसार परिवर्तन गर्दै बलियो बनाउनुपर्ने बताउनु भएको छ। नेपाल भारत सम्बन्ध ऐतिहासिक भएकोले दुई देशको सम्बन्धको जग बलियो रहेको उहाँले बताउनुभयो। सचिवले आज सिंहदरबारस्थित परराष्ट्र मन्त्रालय पुगेर परराष्ट्र मन्त्रीसँग शिष्टाचार भेट गर्नुभएको थियो। यसैबीच भेटपछि विदेश सचिव श्रृङ्खलाले भारत सरकारका तर्फबाट नेपाललाई सहयोग प्रदान गरेको 2000 भाइल रेमडेसिभर लगायत स्वास्थ्य सहायता हस्तान्तरण गर्नुभएको छ। विदेश सचिव आजै राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि शिष्टाचार भेटवार्ता गर्नुभएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सांस्कृतिक र धार्मिक केन्द्रहरू जोगाउने दायित्व सबैको भएको बताउनु भएको छ। मानव सभ्यताको विकासको प्रतीकका रूपमा रहेका सम्पदाहरूको संरक्षण र सम्वर्धनमा सबै मिलेर अगाडि बढ्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। नेपालमा रहेका मठ मन्दिर गुम्बा र चैत्यहरू नेपालको मानव जाति र सभ्यताका प्रतीकहरू रहेको उल्लेख गर्दै उहाँले ऐतिहासिक ठाउँहरूको विकासमा सबै एकजुट भएर अगाडि बढ्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभा सदस्य गगन थापाले नागपोखरी भगवती बहाल क्षेत्रलाई नारायणहिटी सङ्ग्रहालयसँग राखेर विकास गर्नुपर्ने बताउनु भएको छ। एउटै प्याकेजमा यी क्षेत्रको विकास गर्न सके पर्यटकलाई आकर्षित गर्न सकिने उहाँले बताउनु भएको छ। हरिवदन एकादशीको अवसरमा नारायणहिटीद्वारा उद्घाटन गरिएको हो। मन्त्री भट्टराईसँगै सांसद थापा, भीमसेन दास प्रधान, राष्ट्रिय पुननिर्माण प्राधिकरणका प्रमुख सुशील गेवाली, नारायणहिटी दरबार सङ्ग्रहालयका प्रमुख भेषराज दाहाल लगायतको उपस्थिति रहेको थियो।
संसदीय समितिले समानुपातिक समावेशितालाई व्यवहारमा कार्यान्वयन गर्न छुट्टै ऐन बनाउन सरकारलाई निर्देशन दिएको छ। आज बसेको समितिको बैठकले संविधानले परिकल्पना गरेको र मौलिक अधिकारको रूपमा समेत रहेको समानुपातिक समावेशितालाई व्यवहार त कार्यान्वयनको लागि छुट्टै ऐन ल्याउन निर्देशन दिएको हो। सर्वस्वीकार्य हुने गरी संविधानको प्रस्तावना र मौलिक अधिकारको धारा 42 उल्लेख भएअनुसार ऐन बनाउन निर्देशन दिएको समिति सभापति लक्ष्मणलाल कर्णले बताउनु भएको छ। यस्तै समितिले संवैधानिक निकायहरूलाई पूर्णता दिन पनि निर्देशन दिएको छ। संवैधानिक निकायहरूले पूर्णता नपाउँदासम्म संविधान कार्यान्वयन गर्न नसकिने उल्लेख गर्दै समिति सभापति कर्णले रिक्त रहेका पदमा तत्काल नियुक्ति गर्न निर्देशन दिनुभएको महिला आयोग, दलित आयोग, जनजाति आयोग लगायतका आयोग पदाधिकारी विहीन रहेका छन्। यसै गरी निर्वाचन आयोग, अधिकार आयोग, अख्तियार लगायतका आयोग पनि पदाधिकारीमा अपुग रहेका छन्। आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई आमन्त्रण गरिएको भए पनि उहाँ सहभागी हुनुभएन। समय अभावका कारण प्रधानमन्त्री ओली बैठकमा सहभागी हुन नसकेको सभापति कर्णले बताउनु भएको छ। प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली सहभागी हुनुभएको थियो। प्रधानमन्त्री ओलीलाई अर्को बैठकमा आमन्त्रण गरिएको उहाँले बताउनु भएको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश, न्यायाधीश संवैधानिक निकायका प्रमुख वा पदाधिकारी, न्याय परिषदका सदस्य र राजदूत पदमा नियुक्तिको सिफारिस गर्दा अवलम्बन गर्नुपर्ने समावेशिताको विषयमा छलफल गर्न प्रधानमन्त्री ओलीलाई बैठकमा बोलाइएको हो। सहरी विकास राज्य मन्त्री रामवीर मानन्धरले प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प अरू कोही हुनै नसक्ने बताउनु भएको छ। आज राजधानीमा फोकस नेपालले आयोजना गरेको कोरोना नियन्त्रणमा सरकार र नागरिक समाजको भूमिका विषयक अन्तर्क्रियामा राज्यमन्त्री मानन्धरले ओलीको विकल्प कोही नभएको बताउनु भएको हो। 70 वर्षीय कालखण्डमा बनेको सबैभन्दा शक्तिशाली सरकार ओली नेतृत्वमा बनेको उल्लेख गर्दै उहाँले ओलीकै नेतृत्वमा जनताको समृद्धिको सपना पुरा हुने बताउनुभयो। उहाँले आगामी 2 वर्षमा चुनावी घोषणापत्र र जनतासँग गरिएका प्रतिबद्धता अनुसार वर्तमान सरकारले काम गरिरहेको बताउनुभयो। जनताले विश्वास गरेर ओली नेतृत्वमा सरकार बनाउने जिम्मेवारी नेकपाले पाएको उल्लेख गर्दै उहाँले जनमतको अवमूल्यन गर्ने काम कतैबाट पनि हुन नहुने बताउनु भएको छ। मन्त्री मानन्धरले नेकपामा देखिएको विवाद समाधानको लागि शीर्ष नेताहरू लागि परेको बताउँदै केही दिनभित्रै कार्यकर्तामा उत्साह भर्ने गरी निर्णय आउने दावी गर्नुभयो। पार्टीमा केही राजनीतिक विवाद देखिए पनि समाधान हुने भएकोले अतालिन नपर्ने उहाँले बताउनुभयो। जनताले महसुस गर्ने गरी काम भइरहेको बताउँदै मन्त्री मानन्धरले ठुला परियोजनाहरूको निर्माण र समानुपातिक विकासको लागि सरकारको प्रयास सार्थक हुँदै गएको दावी गर्नुभयो। दक्षिण एसियाली मुलुकमध्ये नेपालले स्रोतले भ्याएसम्म सबैभन्दा राम्रो व्यवस्थापन मिलाएको दावी गर्दै मन्त्री मानन्धरले निशुल्क उपचारको लागि सबै प्रक्रिया सहज बनाइएको पनि बताउनु भएको छ। पछिल्लो 24 घण्टामा 1614 जनामा कोरोनाको सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1614 जनामा कोरोनाको सङ्क्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा हालसम्म कोरोना सङ्क्रमितको जम्मा सङ्ख्या 227,640 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1,437 जना कोरोना सङ्क्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 209,435 पुगेको छ। हाल 16,793 जना सङ्क्रमित सक्रिय रहेका छन्। पछिल्लो 24 घण्टामा 23 जना कोरोना सङ्क्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 1,412 पुगेको छ। पछिल्लो 24 घण्टामा 9,491 जनाको PCR परीक्षण भएको थियो। सरकारले कोरोना भाइरसको सङ्क्रमणसँग मिल्ने लक्षण भएका बालबालिकालाई भिटामिन एको क्याप्सुल नखुवाउन आग्रह गरेको छ। भिटामिन ए क्याप्सुल खुवाउने समयमा यदि कुनै बच्चा वा स्याहारकर्तालाई ज्वरो आएको वा अन्य कोरोनासँग मिल्दोजुल्दो लक्षणहरू देखिएको छ भने भिटामिन एको क्याप्सुल नखुवाउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको हो। ज्वरो निको भइसकेपछि मात्र नजिकको स्वास्थ्य संस्थाबाट भिटामिन ए क्याप्सुल खुवाउने जानकारी महिला स्वास्थ्य स्वयंसेविकाहरू मार्फत सर्वसाधारणसम्म पुर्याउन स्वास्थ्य मन्त्रालयले भनेको छ। आज र भोलि राष्ट्रिय भिटामिन ए कार्यक्रम देशभर सञ्चालन हुँदैछ। यसअघि कार्तिक महिनामा नै भिटामिन ए र जुकाको औषधि खुवाउने गरिए पनि यसपटक कोरोना भाइरसको जोखिमका कारण पछाडि धकेलिएको हो।
परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर भीमसिंह तिङ्गरीले आज र भोलि देशभरि नै भिटामिन ए र जुकाको औषधि खुवाउने जानकारी दिनुभएको छ। सरकारले हरेक वर्ष वैशाख र कार्तिक महिनामा 5 वर्षसम्मका बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउने अभियान चलाउँदै आएको छ। तर यसपटक कोरोनाको जोखिमका कारण वैशाख महिनामा कार्यक्रम हुन सकेन। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टील वान टू रोल विजय सिमेन्ट तपाईँको सपनाको मजबुत निर्माण। सरकारले भन्दा धेरै काम निजी क्षेत्रले गरेको प्रधानमन्त्री ओलीको उद्घोष। निजी क्षेत्रको सफलता नै सरकारको सफलता भएको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा 23 जना कोरोना संक्रमितको मृत्यु। 1614 संक्रमित थपिए। 1437 संक्रमण मुक्त। भारी वर्षापछि आएको शक्तिशाली आँधीका कारण भारतको तामिलनाडू क्षेत्र प्रभावित। 1000 बढी सर्वसाधारणलाई सुरक्षित स्थान सारियो। र नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण सुरु। पूर्ण स्वचालित मशिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टील सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक वर्षौंसम्म टिक्ने खिया प्रतिरोधक उच्च शक्ति उत्कृष्ट बचत अनि उच्च लचकता अग्नि प्रतिरोधक रिप्समा अतिरिक्त मोटाई उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन एक नासको तौल लम्बाई अनुपात अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टीलको शक्ति। विजय स्टील FE 500D विजय स्टील बर्न टु रूल। हस्तै खेल्दै सानो सानो खुशीमा भुल्दै हुर्किँदैछ नेपाल चोकको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोकको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। प्रधानमन्त्रीको ध्यान आकर्षण गर्दै जिल्ला प्रशासन कार्यालय चितवनमा ज्ञापन पत्र पेश गरिएको छ। महोत्तरी घटनामा निष्पक्ष छानबिन र पीडितलाई छिटोभन्दा छिटो न्यायको माग गर्दै मेची महाकाली बुहारी संयुक्त आवाजले आज पत्र बुझाएको हो। गत आइतबार अपहरणपछि हत्या गरिएकी बर्दीबास 14 6 वर्षीय बालिका गुलाब शाह खातुन र न्यायपूर्ण प्रदर्शनमा प्रहरीको गोली लाग्दा सञ्जय नेउपानेको ज्यान गएको थियो। बालिकाको बलात्कारपछि हत्या भएको हुन सक्ने आकलन गरिएको छ। यद्यपि यो पक्ष अस्पतालको परीक्षण रिपोर्टले स्पष्ट पार्न बाँकी रहेको छ। ज्ञापन पत्रमा भनिएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू, नेपालको विद्यमान कानुन र प्रशासनिक संरचना व्यवहारमा पीडक मैत्री देखियो। न्यायको लागि रुँदै सडकमा हिँड्नु पर्नेको कारण कि कानुन कार्यान्वयन हुने भए निर्मला सुस्मिता करुणा सम्झना सन्जा र गुलाबले किन ज्यान गुमाए जस्ता प्रश्न सोधिएको छ। ज्ञापन पत्रमा हत्यारालाई हदैसम्मको कारवाहीको माग समेत गरिएको छ। दबावपूर्ण कार्यक्रममा मेची महाकाली बुहारी संयुक्त आवाजका चितवन संयोजक महेश्वरी खड्का थापाले अपराधी पैसा र पहुँचको आधारमा खुलेआम उन्मुक्ति पाउने दुर्भाग्यपूर्ण अवस्थाले महिला तथा नाबालिकामाथि बारम्बार हिंसा भएको बताउनुभयो। महोत्तरी बर्दीवासको घटनाको निष्पक्ष छानबिन र दोषी उप कडा कारवाहीको सुनिश्चितता नभएसम्म मेची महाकाली बुहारी संयुक्त आवाज चुप लागेर नबस्ने बताउनु भएको छ। समयमा माग पुरा नभए
जनआक्रोशको कारणबाट हुने थप मानवीय तथा भौतिक क्षतिको जिम्मेवारी स्थानीय प्रशासन र नेपाल सरकारको हुने चेतावनी समेत दिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै बागमती प्रदेश सांसद रीना गुरुङले बाहिरी देशको सिकोले नेपालमा अपराध बढिरहेको धारणा राख्नु भएको छ। उहाँले भन्नुभयो, 12 वर्ष अगाडि भारतमा सुनिने एसिड आक्रमण अहिले नेपालमा हुन थालेको छ। सांसद गुरुङले यस विषयमा गहन अध्ययन गर्न आवश्यक रहेको बताउनुभयो। साथै जनप्रतिनिधिले नै अपराध ढाकछुप गर्ने मिलापत्र गराउने गर्दा पनि महिलामाथि हुने हिंसा नियन्त्रणमा नआएको उहाँको भनाइ छ। ज्ञापन पत्र बुझ्दै जिल्ला प्रशासन कार्यालय चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले सो पत्र छिटोभन्दा छिटो सम्बन्धित निकायमा पठाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले जिल्लामा यस्ता खालका अपराध हुन नदिन प्रशासन प्रहरी सबै लागि परेको बताउनुभयो। कालिका समाचारमा अब अर्थ समाचार। बिहिबार शेयर बजारले ऐतिहासिक कीर्तिमान कायम गरेको छ। साताको 5औं दिनको कारोबारमा नेप्से परिसूचक र खरिद बिक्री रकम दुवैले अहिलेसम्मको अधिकृत सीमामा नयाँ रेकर्ड कायम बनाएका छन्। बिहिबार नेप्सेले यसअघिको उच्चतम बिन्दु 1881 बिन्दुलाई क्रस गरी 1893.24 बिन्दुमा पुगेर बन्द भएको छ। आज उतार चढाव बीच कारोबार बन्द हुँदा नेप्से 18.43 अङ्कले बढेको छ। आज उतार चढाव भइरहँदा नेप्से अधिकतम 1927 बिन्दुसम्म पुगेको थियो। सेन्सेटिभ परिसूचक पनि 2.85 अङ्कले बढेर 365.18 अङ्कमा बन्द भएको छ। कारोबार रकमले पनि अहिले समयकै नयाँ कीर्तिमान कायम गरेको छ। दिनभर 201 कम्पनीको 7 अर्ब 61 करोड 30 लाख 30 हजार 91 रुपियाँको 1,71,88,900 किता सेयर खरिद बिक्री भएको छ। अहिले सेयर बजारको लागि हरेक हिसाबले उपयुक्त माहौल बनेकोले लगानीकर्ताले लगानी बढाउँदै गएका छन्। त्यसैले बजारमा सेयरको माग बढेको छ भने परिसूचक र कारोबार रकमले नयाँ उचाइ चुम्दै गएका छन्। ब्याङ्क तथा वित्तीय संस्थामा ब्याज दर घट्नु, कम्पनीहरूको पहिलो त्रैमासिकको वित्तीय विवरण राम्रो ननिस्कनु र कम्पनीहरूले लाभांश घोषणा गर्ने क्रम बन्नुले लगानीकर्ताको मनोबल उच्च भएको देखिन्छ। त्यसैले पनि बजारमा परिसूचकहरूले नयाँ रेकर्ड बनाउँदै जाने विश्वास गरिएको छ। बिहिबारको बजारमा तीव्र उतार चढाव हुँदा केही समूहमा मात्रै वृद्धि देखिएको छ। बैङ्किङ समूह 2.7%, जलविद्युत समूह 0.46%, अन्य समूह 1.2% र म्युचुअल फन्ड समूह 0.62%ले बढेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको दक्षिणी क्षेत्रमा भारी वर्षापछि आएको शक्तिशाली तुफान निवारणका कारण जनजीवन प्रभावित भएको छ। दक्षिण भारतको तमिलनाडु र पोन्डिचेरीको कयौँ क्षेत्रहरूमा भारी वर्षा र तीव्र गतिको हावासँगै निवार तुफान प्रवेश गरेकोले सर्वसाधारणलाई सचेत बनाइएको छ। आँधीबाट प्रभावित क्षेत्रका 1,000 स्थानीयलाई सुरक्षित स्थानतर्फ सारिएको छ। भारतमा हरेक वर्ष आउने तुफानका कारण यसभन्दा बढीको ज्यान जाने गरेको छ। यसै गरी यो तुफान चेन्नई र महाबलीपुरसम्म पुगेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। तुफानका कारण सडकहरू अवरुद्ध हुनुको साथै केही घरका छानाहरू उडाएका छन्। ठाउँ ठाउँमा सवारी साधनहरू रुखले थिचिएका छन्। भारतीय मौसम विभागका अनुसार यो तुफान प्रति घन्टा 120 देखि 145 किलोमिटरको दरले आउन सक्ने भन्दै ठुलो नोक्सानी हुन सक्ने चेतावनी दिएका छन्। कालिका समाचारमा अब खेल समाचार। COVID-19 का कारण 9 महिनापछि नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण सुरु भएको छ। किर्तिपुरमा रहेको क्रिकेट मैदानमा राष्ट्रिय क्रिकेट टिमको आजबाट बन्द प्रशिक्षण सुरु भएको हो। प्रशिक्षक जगत टमाटरको नेतृत्वमा 9 महिनापछि बन्द प्रशिक्षणमा फर्किएको टिमले स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड अपनाएको छ। सुरुमा बन्द प्रशिक्षणको लागि 22 जना खेलाडीलाई बोलाइएको नेपाल क्रिकेट सङ्घ क्यानले अहिले 27 जनालाई प्रशिक्षणमा राखेको छ। यद्यपि कप्तान ज्ञानेन्द्र मल्लसहित 5 जना खेलाडी प्रशिक्षणमा सहभागी हुन
पाउनु भएको छैन। कप्तान मल्लसहित उपकप्तान दिपेन्द्र सिंह एरी र रोहित पौडेललाई कोरोना पोजिटिभ देखिएकोले मैदान उत्रनु भएको छैन। गत मङ्गलबार गरिएको परीक्षणमा उहाँहरूमा कोरोना देखिएको थियो। बसन्त रेग्मी पनि संक्रमित हुनुहुन्छ। अहिले रित गौतम, अनिल शाह, कुशल भुर्तेल, विक्रम सोभ र लोकेश बमलाई पनि क्यानले बन्द प्रशिक्षणमा सहभागी गराएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टील, वान टू रोल, विजय सिमेन्ट, तपाईँको सपनाको मजबुत निर्माण। सरकारले भन्दा धेरै काम निजी क्षेत्रले गरेको प्रधानमन्त्री ओलीको उद्घोष, निजी क्षेत्रको सफलता नै सरकारको सफलता भएको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा 23 जना कोरोना संक्रमितको मृत्यु, 1614 संक्रमित थपिए, 1437 जना संक्रमण मुक्त। भारी वर्षापछि आएको शक्तिशाली आँधीका कारण भारतको तमिलनाडु क्षेत्र प्रभावित, 1000 बढी सर्वसाधारणलाई सुरक्षित स्थान सारियो। र नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण सुरु। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।